सो गाइस, भोलि चाहिँ हाम्रो रोपाई छ, तर हामी चाहिँ आज पनि रोपाइमै गएको थियो, एकदम टायर्ड एक्जस्टेड होइन, तर निन्द्रा चाहिँ लागेको छैन कि किनकि भोलि हाम्रो इम्पोर्टेन्ट डे छ। र हामीलाई चाहिँ के को चिन्ता छ भने भोलि हाम्रोमा पानी पुग्छ कि पुग्दैन भन्ने चाहिँ हामीलाई टेन्सन छ। राति कति बेला पानी पर्छ भनेर चाहिँ हामी अझै पनि कुरिरहेछौँ। हिजो पूर्णिमा भएको भएर जुन पनि लगाइरहेको छ, होपफुली पानी चाहिँ पर्छ होला। म मात्रै होइन, मेरो पेरेन्ट्स पनि सुत्नु भएको छैन अहिलेसम्म, बिकज दे आर अल्सो वरिड। लेट्स सी भोलि के हुन्छ होइन। मलाई चाहिँ के पनि एउटा कुरो झट्ट याद आयो भने चाहिँ यो हुन्छ नि, यो बर्खा झरी अनि यहाँको यो हिलो मैलो यो कामहरू चाहिँ हुन्छ नि, मलाई चाहिँ जस बानी छ, तर मलाई चाहिँ यति बेला मेरो हस्बेन्डको चाहिँ के भन्छ याद आइरहेछ, किनकि मलाई चाहिँ उसँग हुन्छ नि यो हिलो मैलो धुलोदेखि चाहिँ हुन्छ नि अब फ्युचरमा प्राइभेट जेटसम्मको चाहिँ मलाई सँगै ट्राभल गर्नु मन छ। मैले फेरि यो यस्तो धनी भइहाल्छु भन्न खोजेको त होइन, तर हुन्छ नि हाम्रो अप्स डाउन्स जे पनि छ नि होइन, मलाई चाहिँ सँगै एकदम सँगै स्पेन्ड गर्नु मन थियो। ऊ चाहिँ अहिले बाहिर छ, यो हिलोमा चाहिँ जो रमाइलो हुन्छ नि त, मलाई लाग्ने रमाइलो चाहिँ मलाई उसलाई पनि एक्सपिरियन्स गराउनु थियो, तर अनफर्चुनेटली यो चाहिँ अहिलेसम्म पोसिबल भएको छैन, फ्युचरमा हेरौँ। मामा चियर्स। चियर्स। ल, रोपाइ सुरु हुँदैछ। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल गुरुङ परिवार ब्लगमा, स्वागत छ भनिदिनु त मामा। स्वागत स्वागत, वेलकम वेलकम। उहाँ चाहिँ मेरो कान्छा मामा हो। आज मामा र म मिलेर चाहिँ भ्लग स्टार्ट गर्दैछौँ। आज हाम्रो असारको 10 गते हाम्रो रोपाइ छ। मामा खाइदिनु खुराक, ब्रेकफास्ट सुरु गरौँ। बिहान जाडो भएको कारणले अलिअलि रक्सी खाने गर्छ, हजुर थोरै होइन मामा, थोरै चिरिप्पा मात्रै, चिरिप्पा मेरो चाहिँ फेरि चिया हो। आज चाहिँ हाम्रो रोपाई, अस्तिबाट चाहिँ 2-3 दिनसम्म लगातार पानी परेको भएर हाम्रो रोपाई गर्ने प्लान थियो, मूल पलाउँछ, हामीलाई चाहिँ मूलको पानी चाहिने भएको भएर, तर आज राति 81 आकाशले धोका दियो, पानी परेको छैन, त्यही भएको भएर हामी चाहिँ अलिकति अलमल्लम छ। सधैँ वर्षै पछि यस्तै हुन्छ होइन मामा, वर्षै पछि यस्तै हुन्छ। ठाडो खोला भन्छ, अब ठाडो खोलाको चाहिँ यो भर हुँदैन होइन, कहिले वात्तै आउँछ कहिले स्वात्तै जान्छ होइन। एनिवे हाम्रो चाहिँ यता तल मामाहरू चाहिँ यसरी बस्नुभयो, पानी कुर्दै हुनु सबैजनाले, होपफुली अलिअलि पानी पनि पर्दैछ, छिर्का हान्दैछ पानीको, यस्तो ड्याममै बादल लाग्दा पनि पानी पर्न नसकेको चाहिँ हाम्रो शान्तमय होइन, हाम्रो परिवार चाहिँ, हाम्रो पुरै परिवार चाहिँ आज राम्रोसँग गिराएको छैन, के अरे पानी पर्छ कि पर्दैन भनेर आकाशतिर हेर्दै ठिक्क भयो, त्यही भएर आज चिन्तित मुद्रामा होइन आमा, चिन्तित मुद्रामा, हजुर चिन्ता नलिनुहोस्, पानी आउँछ। हाम्रो बाबा 2 शब्द भनिदिनुहोस् त, ग्यारेन्टी छ, ग्यारेन्टी छ, यदि पानी घट्दैन बढ्दैन, बढ्दैन। ल ठिक छ त्यसो भए, खेली तल त नौमाना राख्ने, ल हस् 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 नौमाना चामल भिजाउनु पर्यो, केमा अर्छ त नौमाना अब। मेरो ड्युटी चाहिँ अहिले चामल धुनेमा पऱ्यो, पानीले अलिकति धोका दिइरहेको छ, त्यस्तै हुन्छ। हाम्रो चाहिँ अलिकति सिरानमा घर भएको भएर पानी त्यो के भन्छ कुलोको पानीले भ्याउँदैन, सो 1, 2, 3, 4
पाँच छ सात आठ नौ ल यतिले पुग्छ होला सायद लगाइज अहिले चाहिँ 6:30 बजिरहेको छ तर हाम्रो चाहिँ खेतालाहरू जम्मा भएको अलमोस्ट एक घन्टा भइसक्यो पानीले अलिक दुःख दिइरहेको छ त्यही भएको भएर म अलिकति बारीतिर देखाउँछु यता हामीले पानीले एकदम दुःख दिइरहेको छ दाइ मामाहरू हुनुहुन्छ त्यहाँ म देखाउँछु है हजुरहरूले ल ओ माई गड ओइ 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 के हो झरी चाहिँ नचाहिने बेलामा चाहिँ लास्ट चाहिँ आउँछ चाहिने बेलामा चाहिँ आउँदैन हेर्नुहोस् हेर्नुहोस् यस्तै छ मेरो गाउँमा ओ अहिले अलि ठुलो भयो क्या हो ल यत्रो पानीले पनि असर गर्छ त यत्रो छ पानी सी ए चिसो चिसो पानी दाइ भएन है पानी हुन्छ है दाइ हजुर रोपाई धमाधम धमाधम हजुर हजुर गोरु ल्याएर हजुर जोतेर सुरु गरिहाल्छ ल त्यसपछि फेरि एउटा भिडियो बनाएर अपलोड गर्छ हामीले ल ल दाइ ल आज असारको भिडियो चाहिँ बबाल हैन रोपाई गर्ने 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 भएपछि रोप्नेहरू चाहिँ आउँछ हजुर फेरि रोपाई सुरु हुन्छ हुन्छ ल ल आज सम्बुलाल दाइको भयो नि अझ रमाइलो हुन्थ्यो होइन परिरहेछ ल पानी पर्न लागिरहेछ ल इन्द्र भगवान पानी पारिदिनु पर्यो पर्छ होला नि है दाइ ल आस राख्नु पर्यो त्यही होइन हजुर जस पानी यहाँ चाहिँ लगभग पुग्न पुग्न लाएर हिँड्छ क्या होइन ल एक्चुली यस्तो गर्दा चाहिँ मेरो बाबालाई चाहिँ एकदम रस आवर चलिरहेको छ उहाँलाई चाहिँ यो भिडियो सिडियोहरूमा चाहिँ अलिक इन्ट्रेस्ट छैन त्यही भएको भएर मैले छुटकारीमा चट चट गरिहाल्छु है त घुम्ने चाहिँ दुःख दियो यार ओके यस्तो गरौँ यो इन्द्र भगवान्ले पनि आज नै पानी नपार्नुपर्ने ल म मेरो भाउजूहरूको चाहिँ भिडियो खिच्छु घुमो कि मान्छे त है पाँचजना ल ल भाउजूहरू ओ भाउजूहरू गफमा यस्तो बिजी बोलेको नि सुनेन बिउ कस्तो भयो र भाउजू नराम्रो भयो है अस्ति त ठिकै थियो हाँसी मे तम त्यही गरे नि हुन्छ दाद घुम मात्रै देख्यो अनुहारै देखेन नि त हाम्रो भाउजूहरूको चाहिँ चट्टो भिडियो गर्नु पऱ्यो अगाडिबाट खै ल झाडी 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 यहाँबाट चाहिँ चट्ट हे घुमले गर्दा नि अँध्यारो देख्यो ल ल के अरे अलि पानीले गर्दाखेरि चाहिँ झ्याउ भयो कि होइन भाउजू पानी पऱ्यो भए चाहिँ हुन्थ्यो है ल यसरी चाहिँ बिउ काटिन्छ हाम्रोतिर चाहिँ सबै ठाउँमा यसरी त होला नि होइन भाउजू बिउ निकाल्ने त यसरी होला झार चाहिँ त्यति आएको छैन तर आएको रहेछ भनौँ न अब बिउ चाहिँ अलिक कुहिनला रहेछ
पानी त झाममा पर्दै त हुन्थ्यो कस्तो. हाम्रो पादी भाउजू किन सेन्टी देखिरहेको छ, खोइ यता हेरिदिनु पऱ्यो भाउजू एकचोटि. ओ पादी भाउजू, पादी भाउजू एकदम सेन्टी देखियो हजुरलाई, अलिक नरमाइलो भएको जस्तो देखियो, किन होला? अरू के होइन, रातभरि पानी नपरेर आज यो खेत रोप्न सक्छ साधारण सोचेर बसिरहेको. त्यही त, एउटा घरमा धान रोप्नु छ, पुरै टोललाई चाहिँ आज चिन्ता छ पानी नभएर. चिन्ता ठिकै छ, अब हुन्छ होला बिस्तारै. खोइ सानो सानो पानी चाहिँ गइरहेको अरे. ल हाम्रो माइजूहरू भाउजूहरू हाम्रो चाहिँ काम गर्दा फेरि सधैँ यसरी नै गेट टुगेदर भनौँ न, सँगै भएर यसरी काम गर्ने चलन छ. यस्तो भइरहेछ आकाश चाहिँ, अब पानी पर्छ कि सायद, अब हेरौँ. ल म चाहिँ तल भात पकाउनेमा अलिक सहयोग गर्नुपर्ने भएर आएन, अहिले खाना खाइसी चाहिँ आउनु पर्ला. साइली भाउजूले भनेर चट्ट हामीले आज राजमाको तरकारी पकाएछ है साइली भाउजू. आयो हजुर कान्छी आयो. ल कान्छी पनि आज हाम्रोमा धान रोप्ने नान्छी, भरे भिडियो चाहिँ कान्छीले गर्न लाउनु पर्ला सायद. निशा आउने भयो. ल ल तलतिर तल तल तलतिर भए चाहिँ अलिक असारे गीतहरू पनि गाउँथ्यो होला, हाम्रोमा चाहिँ खोइ गाउने चलन अलि छैन क्या हो सायद. हामी गाउने हो हजुर. ल है त, ल ल कान्छी ठिक छ नि त. कान्छीलाई एकदम धान रोप्न मन थियो हिजो पनि होइन कान्छी, धान रोप्न चाहिँ एकदम रहर. देब्रेली रोप्ने हुने ए हो. ए ल बिउ चाहिँ यहाँ भर्खर सुरु भइरहेको छ यसरी. हेलो भोटे, हाई हाई. यो चाहिँ लेकको के भन्छ गोठालो दाईहरूको भोटे कुकुर हो रे, यो छुटेर यता आयो. यस्तो क्युट छ नि यो, यो चाहिँ सबै मान्छेको फेभरेट हो, हाम्रो गाउँमा सबैको फेभरेट. सो गाइज अब चाहिँ हाम्रो रोपाई अलमोस्ट सुरु हुन लाग्यो, बिउ निकाल्ने अनि प्लस तल मामाहरूले चाहिँ पानी छेक्ने अनि घरमा चाहिँ खाना पकाउने कामहरू भइरहेको छ. यस्तै छ है त, हाम्रो गाउँमा चाहिँ यस्तै नर्मली यस्तै हुन्छ, म त्यही भिडियोहरू देखाउँछु है त. सी यु गाइस. ल ल ल ल भालिङ्गी फिर्की सानो. हाई बेबी, हाई. खोइ खोइ हेरेको, हाई. खै त, ल साबास, थ्याङ्क यू बाबु. सुभाष तिमी कति क्लासमा हो नि पढ्ने? तिन क्लासमा, तिन कक्षामा हो. ए आधी लान त राम्रोसँग आउँदो रहेछ त है, त्यो छेउबाट तिमीले लगाएको हो? उतैबाट तिमीले लगाएको हो? ओहो खतरा लगायो नि त. ल ल ल कसम होला, पानीले चाहिँ लास्टै दुःख दियो, पानी सानो भएर अल्छी लाग्यो. हामी चाहिँ अब आरू टिपेर खान लागेको. हिजो कति राम्रो थियो त्यो छि, हेर त ऊ ल नानी यता बस है. छ्या यता बर्बाद भयो नि, खोइ देखाउँदा हेरौँ त खोइ. छि यो को खाने त ल तिमीहरू खाऊ. छि यता हुन्न नानी, यता ए कुहिएको सबै ए हुन्न, यो हुन्छ यो खाने आज तिमी. यसो त कुन खाने ल ल ल यो टुले हो. ल ल ल ल ल ल यहाँ हिलो भयो, 10 बज्न लाग्यो. यस्तो छ हालत, सबै बस्यो. यो चाहिँ दाँते दाइ, यस यसलाई दाँते भन्यो होइन दाइ, दाँते. यो चाहिँ दाँते हो, यसलाई चाहिँ के भन्छ ट्रेडिसनल उसमा कन्सेप्टमा चाहिँ नाग्नु हुँदैन भन्छ होइन दाइ, खे छोरी मान्छेले है. अँ
यो दाँतेलाई चाहिँ छोरी मान्छेले नाग्यो भने चाहिँ पछि उनीहरूको प्रेग्नेन्सीमा अनि प्लस डेलिभरीमा चाहिँ गाह्रो हुन्छ भन्ने पुरानो मान्यता छ। तर आजकलकोहरूले त नागदिन्छ पनि होला सायद, छोरी मान्छेले गोरु जोत्ने चलन आइसक्यो होइन दाइ? हाम्रो साइला बाबाले गोरु जोत्नु भन्छ, अल्छी लगाइसक्यो पानी नभएर। यस्तै छ हाम्रो कान्छो मामा आधी लाउनु पर्छ। प्रकाशको छोराले चाहिँ दामी कोदो रोप्दो रहेछ दिन, अनि यस्तो भइसि अरू बेला चाहिँ यस्तो दिन भइदियोस् भन्ने हुँदैन, आज चाहिँ यस्तो बबा फ्लेभर दिन दायो माझ्यो फ्लेभर दिन दायो है काम नभएर चाहिँ यहाँ कहाँ पुगिसक्नु पर्ने थियो। नयाँ गोरु यसपालि नयाँ जोतेको, यिनीहरूलाई चाहिँ रेस्ट भइजाओस्। ज्या भयो ठिक छ, खेल्ने होइन बाबा, यसरी चाहिँ खेल्नु पर्यो छ। यहाँदेखि माथि यति छ, म रोप्छु अब, अब रोप्ने चाहिँ म हो। अब सुभाषको गीत सुन्दै यहाँ बजेले, म को अरे सुभाष बजे, बजेले चाहिँ चट्टा लगाएर अब धान रोप्छ। सुभाषको गफ सुन्दै, ए साइली बजे नै रहेछ त त्यहाँ, ए मेला रहेछ नि उहाँको। हरियो भएपछि चाहिँ चट्ट राम्रो देखियो बाबाले। हे तेरिका फोन नम्बर कति हो बाबाको? म फोन गरेर गाली गर्छु, कस्तो बाबा रहेछ, छोराको नाम त्यस्तो बिगारिदिने। फोन नम्बर भन त बा, कुप्ल्याङ चाहिँ कसले राखिदिएको त? आमा यो प्रकाशजीलाई त गाली गर्नुपर्ने रहेछ। आमा बाबु सिगान खोइ तेरो त फ्याट्रै जोड्यो भयो, ए फुस्किएछ नि त, पुग्छ होला तिम्रो हात छ। हाम्रो सेकेन्ड डेको धान रोपाई हो, हिजो चाहिँ हाम्रो साइला मामाको थियो भने आज हाम्रो हाम्रोमा चाहिँ तर लास्टै झ्याउ भइराखेको छ पानी नभएर। अहिले नानी पानी नभएर इन्द्र भगवान्ले किन रिसाउनु भयो थाहा भएन हामीलाई। एनिवे म यो धान रोप्दैछु, पुर्णेको दिनमा रोपेर हो, पुर्णेको दिन म असर सुरु गरेको, त्यसको असर हामीलाई पऱ्यो कि होइन नानी? ल अलिक क्लोज अपमा आऊ, ल मैले सुरु गरेँ है त धान रोप्न। धेरै वर्ष पछाडि धान रोप्दाखेरि चाहिँ चट्ट रमाइलो आनन्द भन्छ। म प्रायः चाहिँ काठमाडौँतिर अनि धरानतिर बस्दाखेरि चाहिँ चान्स पाएको थिएन, यसपालि चाहिँ चान्स भयो होइन नानी? फुपू भदैनी चट्ट यसपालि चाहिँ सँगै रोप्ने मिसो परेको भएर धान चाहिँ रोप्ने चाहिँ हो। अनि यो कपडा, यो कपडा चाहिँ एकदम भाइरल रहेछ असारमा लाउनुको लागि, सजिलो कम्फर्टेबल, भिज्दा पनि नभिज्ने सजिलो। ल यस्तरी हो पाहाडमा चाहिँ धान रोप्ने, मधेसतिर चाहिँ अलिकति फरक हुन्छ होला सायद, थोरै थोरै राखेर रोप्छ होला। यो तलको चाहिँ हाम्रो जत्त किवी बारी हो, तर किवीले चाहिँ फर्स्टको वर्षामा, सुरुको वर्षामा चाहिँ एकदम राम्रो आम्दानी दिएको थियो, एक क्विन्टल जस्तै फलेको थियो, तर त्यो पछाडि चाहिँ के भयो बिग्रिँदै गयो, त्यसले पनि पिरे गराएको छ मेरो बाबालाई, फल्दैन। अनि फले पनि फेरि के भयो भने यहाँ चाहिँ खाने मान्छेहरूले खाने तरिकै थाहा नभएर एकदम घर घरै बाँड्दै हिँड्नु परेको थियो, त्यस पछाडि त फल्दै फलेन। यस्तै छ पाहाडको कृषि। अहिले चाहिँ मेरो भदैनी रोप्दैछु धान, पोहोरतिर रोपेको थियो कि नाइ नानी? सधैँ रोप्यो ल, यहाँ चाहिँ अब भिडियो गरिदिने मान्छे छैन, त्यही भएर पालै पालो फुपू भदैनीको चाहिँ यहाँ सबैजना चाहिँ धानको बिउ निकाल्न लाग्नु भएको छ। हामी चाहिँ यहाँ एक दिनको मेला हो, एक दिनको मेला पनि यस्तो गाह्रो छ, गाह्रो
गाउँघरमा चाहिँ काम गर्न काम गरेर खान चाहिँ लास्टै गाह्रो छ। कहिले असिना परिदिने, कहिले झरी नचाहेको बेलामा झरी, पानी चाहिएको बेलामा खडेरी। अब यहाँ अहिले हामीलाई धान रोप्नलाई पानी चाहिरहेछ, अहिले यस्तो छ। यो घामले यस्तो ब्राइटनेस बढाइरहेछ, खोइ घाम कता गयो, घामले यस्तो ब्राइटनेस बढाइरहेछ, तलै झर्छ कि जस्तो भइरहेछ घाम त धरतीमा होइन नानी। ल यो चाहिँ यस्तै सिन छ हाम्रो। गीत पनि गाउन आउँछ नानी, आसारे गीत आउँदैन? ल म मोबाइल राखिरहन्छु ल। कस्तो लागिरहेछ त बाबु तिमीलाई? हजुर मजा लाग्छ। सारले अल्झ यहाँ चाहिँ फेरि सुन्छु यो ठुल्ठुलो। थ्याङ्क यू बाजे, बाजेलाई थ्याङ्क यू भन्नुपर्छ चप्पल लगाएपछि, बुझ्यो? त्यो चाहिँ नयाँ गोरु भएको भएर यसपालि यिनीहरू चाहिँ अलिक बचाइछ, यिनीहरू चाहिँ ट्रेनिङ हुँदैछ। कहाँ जाने हो के सानो तिमी? यो बच्चाले यस्तो झ्याउ गरेछ आज, यता हेर्नु, उता हाई भन्दै, हाई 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 आया आया। ल छ्याङ, हामीले चाहिँ अब दिउँसो 12 बजी होइन आमा, 12 बजीतिर चाहिँ हामीले स्न्याक्स स्न्याक्स त के भन्नु, ये भनौँ न अब कोल्ड ड्रिङ्क्स टाइपको यो दिनपर्ने हुन्छ। 12 बजीतिर चाहिँ छ्याङ प्लस चिया, भाउजू चिया नि बनाउने होला नि, चिया र छ्याङ। अँ त नि प्रायःले छ्याङ नै खानुहुन्छ होला, गरिदिन्छ बच्चाहरूलाई। ल यो चाहिँ सबभन्दा ठुलो खेताला हाम्रो ल अब ठिक छ, रमाइलो आयो अब हजुर, के भन्नुभयो रियल पुस्थ्यो त नानी यसको, त्यो उसले त्यो कपडाले मैले भयो मम्मा दिदी हो मम्मा होइन दिदी भन। पढो दुःख खानु पर्यो त, पढ्दैन कोहीलाई नपाएर दुःख या पढ्दैन गर्दैन ल बजे बुइ हाल वान टू थ्री यस गुड। ल ल नानी ल सबै है म देखेँ राम्रोसँग, कहिले चाहिँ अलि नजिक ल्याऊ कहिले चाहिँ टाढै गर है। हुन्छ हुन्छ। यो चाहिँ अब हाम्रो भकारी बनाउने खलगरामा अन्तमा त्यो समय दिन्छ, भकारी चाहिँ तिनवटा हुन्छ त्यही भएर तिनवटा पाती फुल फुल पनि छ, फुल चाहिँ ओइली नै लाग्छ, यो ठुलै राख्दा हुन्छ भनिसकेको थियो पनि हो यत्रो राखौँ है। छ्यामा गाडी बिग्रिने है त छ्याबाट हाल्ने होइन पखेर म हिलो लिएर आउँछु, यति चाहिँ बस्छ है। हुन्छ
त्यही त धेरै चाहिँ पुत्लाले खान्छ, त्यही भएर हामी चाहिँ टिन्टै मात्रै गर्ने हो। हिलो हालेर बना भने अन्त त्यो माछा पनि लाग्छ हिलो ल जस्तै एकदम रस भयो क्या, रस आरामले केही चिज त गर्ने वातावरणै छैन, अलि आरामले झन् टक्क टक्क गर्छ भने पो यस्तो हुन्छ खालि, होइन नानी? यो गुलाब चाहिँ बिस्कोमा राखौँ है नानी, है के हो एउटा मात्रै छ? हुन्छ, म त माथि थियो फुबुकामा भयो, कोलि राख लिन गइराख्ने भयो है। यस्तो गुलाबको छ, यस्तो रङको छ, हो गाडी हाल्ने भाउजू बिचमा लगेर रोप्थ्यो के खनेर मानेर त्यो कन्ची हो, यहाँ हुन्छ होला नि त होइन, बाजेहरूले टिका लगाउनु, टिका लगाउनु त भने नानीले गर्छ है नानी, हुन्छ कन्ची त आयो ल अब साइला बाजेलाई लैदिनु, लैदिनु पहिले त यहाँ हुन्छ नि लै त वान रोपाई त हतारकै काम हो न त, ठिकै छ अब यो चाहिँ खलक्रा खलगरा हो, यो चाहिँ दाइ हाल्ने, दाइ हाल्ने बेलामा धान चुड्ने उठाउने ठाउँलाई खलक्रा भन्छ, गुड, हाम्रो बाबाले ठिक भन्नुभयो, त्यतिखेर फेरि सानो खान्नेहरूले रोप्ने बेलामा चाहिँ दिनै पर्छ, यहाँ अब यस्तो गर्छु चाहिँ, यहाँ यस्तो गर्छु चाहिँ अब टिका त भएर लास्टमा लगाइदिनु होला नि त होइन, टिका लाउनु पर्छ अनि दक्षिणा दिने चलन छ हाम्रो, टिसाले पस्ने भयो ल, अब चाहिँ हाम्रो बाटो माथि पुगिसक्यो, बिहानको जस्तो रस चाहिँ अलिकति कम हुँदै गयो, आफ्नो चल्ला त पुर्याउनु पऱ्यो कि रे होइन नानी, नानी के छ विचार, कति बाग्ने बाजेसँग, यहाँ चाहिँ जग्गा धनीलाई चाहिँ पुरै टिका लगाइदिने तयारी हुँदैछ, ल छिटो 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 बाजेलाई छिटो सबै लगाइदिने होला नि कि, बाजेलाई मात्रै हो, बाजे र बजेलाई उदाहरण लो लो ल ल सोमबार सोमबार भएर आज ओहो ल बाजे लगाइदेऊ ल, रेडी पोजिसनमा बस्न पर्यो ल ल हो आ हो आशिक हाल रामसँग हो गुड।
ल ओहो ल भयो ल आसिकाल ल आया मिलाउ कालसे पूजा लाउन के खाइ परके ल नमस्ते ल रेडी वान टु थ्री गो चट ए चर्को सुरु गर्ने यार पहिरो जुना ठाउँमै स्याबास पाउनु गाह्रो भयो जुन देउता भेटेनी सुझान छ पहिरो जुना ठाउँमै ल थ्याङ्क यू ल साथै उता त भाग्नु भएन नि ल ल ल हिलो खेल्ने कार्यक्रम छ यहाँ भयो भयो के अरे उसलाई त तिमीहरू दुईजना खेल न ल यो खाने तिमीहरू ल ल नानी ल बोक्रो खाने यु आर वेलकम नानी हात धुनु गयो सो हाम्रो चाहिँ रोपाई अलमोस्ट सकिन्न है अहिले चाहिँ 5:36 भइरहेको छ एकदम रसमा टेन्सनमा होइन दाई दाई एकदम चिन्ता पार्यो नि होइन आज बिहान एकदम चिन्ता थियो मै अब चिन्ता खलास भयो खलास भएन दाइ नो टेन्सन नो टेन्सन अब टेन्सन सिद्धि अब नो टेन्सन अब चाहिँ आकाशतिर हेरिराख्नु परेन पानी पर्छ कि पर्दैन भनेर खल्ली बोली एकछिनको लागि अब पानी नआइ नै हुन्छ त्यही त ल मान्छे मान्छे अन्त खेल्दैछन् खोइ त भ्यायो हिलो खेलेर भ्यायो हिलो खेलेर कान्छी त छो ए लगाइसकेछ नि त अलिकति ल ए भुइँ त नखान है ल ल ह्याप्पी होली ह्याप्पी असार 15 असार कति गान्छ आज 10 होइन असार 10 ल हिलो सिलो पनि लगायो ओके गाइज हाम्रो चाहिँ भ्लग एन्ड हुन लागेको छ अलमोस्ट 6 बज्न लाग्यो ढिलो ढिलो भयो अनि मसँग चाहिँ दुईजना राम्री राम्री मेरो भदैनीहरू छ होइन उनीहरूले चाहिँ मेरो लागि अपिल गर्दैछ च्यानलको लागि ल भन्देऊ न त गुरुङ परिवार भ्लगलाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू बाई बाई